यो हो धुलाबारी मावि। यो विद्यालयसँग मेरो जीवनको इतिहास जोडिएको छ। मेरो हजुरबुवा परशुराम शर्माले केही समय र हजुरआमा सावित्री शर्माले लामो समयसम्म यही विद्यालयमा पढाउनु भएको थियो। मुआले त अझ प्रधान अध्यापक भएर पनि सेवा दिनुभएको थियो। त्यो सँगसँगै मेरो बाबा विश्वप्रकाश शर्माले कक्षा एकदेखि दससम्म पढेर यही स्कुलबाट एसएलसी पास गर्नुभएको थियो। मलाई यस स्कुलको बारेमा मेरो मुआले थुप्रै कुराहरू भन्नुभएको छ। मेरो बाबाले यही स्कुलबाट राजनीति सुरु गर्नुभएको थियो अरे। उहाँ 9 कक्षामा पढ्दै गर्दा प्रजातन्त्र प्राप्त गर्नका लागि आन्दोलनको क्रममा उहाँलाई पुलिसले पक्रिएर जेल लगेको थियो अरे। सानै उमेरबाट देशका लागि योगदान गर्ने सुरुवाती पाइलाहरू यही विद्यालयबाट चाल्नु भएको थियो मेरो बाबाले। थुप्रै कुराहरू यो विद्यालयसँग जोडिएका छन्। हजुरबुवाहरूले, बाबाहरूले र यस क्षेत्रका थुप्रै अग्रज व्यक्तित्वहरूले यही विद्यालयबाट सुरु गरेका योगदानहरूले आज हामीले स्वतन्त्रता पाएका छौँ। गौरव लाग्छ यी सबै कुराहरू सुन्दा। त्यसैले यो विद्यालयका प्रति मेरो अत्यन्तै गहिरो भावनात्मक सम्बन्ध रहेको छ। तर मैले यस विद्यालयमा पढ्न पाइनँ। अहिले म कानुन पढ्दैछु। भविष्यमा मलाई यही विद्यालयमा सावित्री शर्मा बनेर कानुन विषय पढाउने सपना छ। यो म पुरा गर्नेछु।